गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल। आज चाहिँ म तपाईहरुलाई के पकाउँदैछु त्यो देखाउँछु। म चाहिँ सिस्नो बनाउँदैछु, सिस्नो केलाउँदैछु। छुट्टाइसके राम्रो राम्रो जति चाहिँ अस्ति दार्जिलिङ जाँदा सोनादामा बेचिरहेको। अस्ति एकपल्ट पकाएर खाएँ, एक्लै भएर बेसी भएर चाहिँ अहिले फेरि पकाउन आँटेको छु। आज चाहिँ मलाई चाहिँ पुरा मनपर्छ। मेरो घरमा पनि घर जाँदा पनि म पुरा सिस्नो खान्छु। मेरो फेभरेट हो सिस्नोको दाल चाहिँ। आज कसरी सिस्नो बनाउँछ तपाईँलाई देखाउँछु ल। यो यत्रो अब तपाईहरुले यो केलाको सिस्नोमा चाहिँ तपाईहरुले माथिबाट हल्का आटा एड गरेर चाहिँ यसको मैला निकाल्दिनुस्, किनभने आटामा चाहिँ यसको मैलाहरू आटा दलेर चलाएर चाहिँ यसको मैलाहरू निक्लेर जान्छ। यो चाहिँ पानीमा धोएर चाहिँ मैला जाँदैन। यसलाई चाहिँ यो आटामा लगाएको यसलाई चाहिँ यसो गर्दै पकाउँदै म कुकरमा हाल्छु। कुकरमा पकाएको सिस्नो चाहिँ मिठो हुँदैन भन्छ, तर म अब यहाँ सिलगढी जस्तो जग्गामा घरमा चाहिँ हामी कराईमै पकाएर खान्छ। मैला जति चाहिँ यहाँ झरे, तर त्यो मैला हो कि फुल हो, सिस्नोको फुल होला हो यो त होइन। यसमा चाहिँ जति चाहिने पानी हाल्छु म। ठुलो फ्लेममा चाहिँ 2-3 सिटी लगाउँछु, 3 सिटी जस्तो लगाइदिन्छु हो। यसमा सल्ट पनि एड गर्छु। सिस्नोमा हाल्नुको लागि चाहिँ हामीलाई मेन चाहिँ के चाहिन्छ भन्दा चाहिँ नि लसुन चाहिन्छ। लसुन यसमा चाहिँ लसुन चाहिँ अलिक ज्यादा हाल्छु म चाहिँ। दामी लसुन हो। लसुनमा त केस्टा केस्टा हुन्छ नि, डल्लै रहेछ, प्याज जस्तै लसुन डल्लो। यसमा चाहिँ मैले के फिर्दैछु भने चाहिँ आँटा फिर्दैछु। 1 चम्मच जस्तो आँटा पनि तपाईँले हाल्न सक्नुहुन्छ। सिस्नोमा चाहिँ अलिक टेस्टी पनि हुन्छ आँटा हाल्यो भने चाहिँ होइन। अलिक तर आँटा चाहिँ पातला फिट्नुपर्छ, एकदमै पातला फिट्नुपर्छ, यसरी पानी जस्तो। फेरि यो लगाएर लाउने बित्तिकै तपाईँले यस्तो फिर्के लाउनुपर्छ। फिर्के लाएन भने चाहिँ तपाईँको डल्लो पर्छ नि, फेरि आँटा डल्लो डल्लो हुन्छ, मिठो हुँदैन। अब लसुन पनि रेडी भयो। यति मात्रै चाहिन्छ इन्ग्रेडियन्ट चाहिँ सिस्नोको लागि चाहिँ। सिस्नो आँटा हाल्यो, अब यो सिस्नो तपाईँको अब सब्जी पाक्दै बस्छ होइन। त्यसमा चाहिँ सब्जी हालेर पकाएर पानी पनि पकाएर बस्छ। अब सब्जी पनि पाक्दैछ, तपाईँको सिस्नो पनि यसको हावा गइछ। अब सिस्नोको अलिक सिस्नो ज्यादा भएको भएदेखिको चाहिँ फिर्के मजाले लागिन्थ्यो। यसमा चाहिँ अब म एक्लै भएर अलिक यसमा अमाउन्ट कम्ती छ, त्यो भएर चाहिँ यसलाई चाहिँ यसरी ढल्काउनु भएको छैन। तपाईँहरूको यतिको भएको छ सिस्नो, यस्तो भएको छ। अब यसलाई चाहिँ फिर्के लाउने हो। फिर्के बिना चाहिँ तपाईँले सिस्नो खानै सक्दैन, अरू दाल जस्तो होइन क्या। पाकेर गिलो भइरहेको छ, अझै मेल्ट हुनु दिनु पऱ्यो नि त। किन हो चाहिँ भयो यसमा चाहिँ फिर्के चाहिँ हो। अब चाहिँ मैले अघि त्यो चुच्चाको लसुन थियो, त्यो लसुनलाई चाहिँ म यसरी हाल्छु अलिकति पानीमा यहाँ लगाएर चाहिँ हो। लसुन चाहिँ अलिक बेसी हाल्नुपर्छ, मेन मसला हो नि त सिस्नोमा चाहिँ। यो लसुनलाई चाहिँ
लसुन चाहिँ यहाँ होइन अब चाहिँ तपाईँले गर्ने भएन चाहिँ अब चाहिँ तपाईँले यसलाई यो पाकेको सिस्नुलाई तपाईँले फेरि एकपल्ट एकछिन बोइल गर्नुपर्छ। एकछिन बोइल गरेर अलिक बोइल भइसकेपछि चाहिँ बोइल हुनु दिनुहोस्। त्यहाँदेखि यो आटालाई चाहिँ तपाईँहरूले मैले अघि फिटेर राखेको आटालाई चाहिँ तपाईँहरूले यसलाई हालेर चाहिँ स्पिड फिर्के मारिदिनुहोस्। फेरि ढिलो गऱ्यो भने डल्लो पर्छ आटा। स्पिड फिर्के लगाइदिनुहोस्। ओके अब चाहिँ यो सिस्नो उम्ल्यो होइन मजाले उम्लिँदैछ है। अब उम्लिँदाखेरि चाहिँ अब यसलाई अलिक सानो फ्लेम गऱ्यो हो। अनि यसलाई चाहिँ यो अघि फिटेको चाहिँ कुन आटालाई चाहिँ म तपाईँको यहाँनिर सट्टै हालेर चाहिँ जुसमा चाहिँ तपाईँ फिर्के मारिहाल्नुहोस्। किन भन्दा त्यस्तो गरिहाल्नुहोस् फेरि डल्लो पर्नु हुँदैन नि त। फिर्के त अहिले निकालेर पनि लगाउनु सक्छ। त्यसरी लगाउनुहोस्। आटा अलिक बेसी भएछ यसो म फ्याँकिदिन्छु। फेरि ज्यादा आटा हाल्यो भने टेस्ट मिठो हुँदैन। कति हाल्नुहुन्छ नि त 1 चम्मच जस्तो हो। अब चाहिँ सिस्नु चाहिँ तपाईँहरूको यस्तो बन्यो खाने लाइकको। अब म यसलाई चाहिँ फिर्के लाउनुको लागि चाहिँ यसलाई अलिकति यो बेलनाको सपोर्ट लिन्छु हो। यो चाहिँ किनभने लाग्दैन नि त अमाउन्ट कम्ती भएर। अब लास्ट एकपल्ट नुन पनि ठिकै भयो। सब कुछ रेडी हो। अलिकति टेस्ट गर्छु। नुन पनि हाल्नु पर्दैन के पनि हाल्नु पर्दैन। ओभर दामी अहिले सर्भ गरेर खाँदाखेरि देखाउँछु। अब चाहिँ मैले सबै कुरा सर्भ गरिसकेँ। अघि मैले बनाएको सिस्नुको दाल चाहिँ यस्तो छ। तपाईँलाई खानु मनपर्छ कि मन पर्दैन? कसलाई मनपर्छ सिस्नुको दाल? अनि पुरा तातो छ क्या एकछिनमै खानुपर्छ। राइस दाल सब्जी पापड अनि डल्ले खोर्सानी हुन्छ। धोएर आएको हात चाहिँ धोएर नभन्नुहोस् है। अब चाहिँ खान्छु मजा। टु मच भयो। सिस्नु चाहिँ टेस्टी भएछ है। ओके म चाहिँ मजाले भात खान्छु ल।